हेलो एभ्रिवान अनि नमस्ते फ्लावर लभर्सहरु अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल अनिता हिलिङ गार्डनमा है। सो हजुर यतिखेर चाहिँ हाम्रोतिर पनि निकै हुन्छ नि रमाइलो घमाइलो भइरहेको छ है। यतिखेर चाहिँ जे सब अलिकति खनखान गर्ने सागसब्जी रोप्ने फुलहरु रोप्ने हुन्छ नि अलिकति कामहरु निकै धेरै बढिरहेको अवस्था छ। एनीवे फेरि पनि तपाईहरुको माझ मैले अर्को गार्डनिङ भ्लग लिएर आइरहेको छु है। सो आज चाहिँ तपाईहरुको माझ मलाई एकदमै मनपर्ने मेरो एकदमै अति प्रिय हुन्छ नि फ्लावरको सिड्सहरु लिएर आएको छु। अब तपाईलाई देखाउन गइरहेको छु कुन चाहिँ सिड्स भन्दाखेरि तपाईलाई देखाउँछु ल। अब अलिकति भित्र आउनुस् यहाँ भित्र। ए हेर्नुस् त यहाँनिर छ तपाईले चिन्नु भयो हेर्नु त यो चाहिँ अफ्रिकन म्यारीगोल्ड्स है। यो चाहिँ तपाईको चाहिँ सयपत्री फुल डबल लेयरमा एन्ड एट द सेम टाइम यो पनि अफ्रिकन म्यारीगोल्ड तर यो चाहिँ टु डिफरेन्ट भेराइटिज है। यो चाहिँ पुरानो भइसकिसकेको हैन मेरो लास्ट इयरै मैले जस्ट रोपेर आधी चाहिँ मैले जोगाएर राखेको थिएँ नि त झन्डै मुसाले खाइदिएको यहाँनिर राखेको थिएँ नि त मैले है। सो हजुर आज चाहिँ मैले चाहिँ यो खालको अफ्रिकन म्यारीगोल्ड रोप्ने छु। एउटा चाहिँ जुन हाम्रो नर्मली हुन्छ नि डबल लेयरको जस अलिकति मिडियम हाइटमा फुल्ने यो हुनेछ एउटा चाहिँ अनि त्यसपछिबाट चाहिँ अर्को यो चाहिँ म्यारीगोल्ड तपाईको चाहिँ स्पिनिङ ठ्याक्कै हेर्दाखेरि तपाईको गोदावरी जस्तो देखिन्छ है तर यो पनि अनदर डिफरेन्ट फर्म अफ म्यारीगोल्ड फ्लावर्स यानी कि सयपत्री फुल है। सो आजको लागि यो रोप्न जाँदैछु अनि त्यसपछिबाट तपाईलाई अर्को देखाउँदैछु ल है। अनि यहाँनिर चाहिँ मजाको अर्को है मलाई साह्रै मनपर्ने हेर्नु त है यो पनि मेरो लास्ट इयरको हो है। झन्डै मुसाले खाइदिएको अवस्था है तर बिल चाहिँ बिल भएर के अरे बिउ चाहिँ स्टिल रहेछ हैन। सो एउटा चाहिँ मैले यो रोप्न गइरहेको छु तपाईको चाहिँ जिनिया फ्लावर्स यानी कि पार्वती फुल मलाई एकदमै मनपर्छ है। यो चाहिँ डबल लेयरमा छ। सो यही जिनिया फ्लावर्स मैले चाहिँ अर्को दुईटा एक्स्ट्रा कलरमा पनि ल्याएको छु। एउटा चाहिँ तपाईको यो ऑरेन्ज किङ जिनिया डबलमा एकदमै मन परेको छ। सो मैले यो ट्राई गर्न गइरहेको छु र अर्को चाहिँ तपाईको यहाँनिर छ पर्पल प्रिन्स हेर्नु त यो दुईटा इट्स सो प्रिटी राइट है। सो यो दुईटा को बिउ पनि मैले मिक्स गर्ने छु यो सँगसँगै है। सो आजको लागि चाहिँ बेसिकली मैले चाहिँ यो सयपत्री फुल र मैले यो पार्वती फुल यानी कि जिनिया फ्लावर्स मैले रोप्न गइरहेको छु र अब यसको लागि चाहिँ मैले हुन्छ नि कस्तो खालको पटिङ मिक्स रेडी गर्छु र यसलाई चाहिँ केमा रोप्दा राम्रो हुन्छ त्यो तपाईलाई देखाउन गइरहेको छु है। सो मेरो भिडियोलाई अन्तिमसम्म नै हेरेर बस्नु है त ल। राइट अब तपाईहरुलाई मैले के देखाउँछु भन्दाखेरि ट्रे देखाउन गइरहेको छु है। सो ट्रे अब कस्तो लाउने भन्दाखेरि यहाँनिर छ है एज युजुअल मेरो एकदमै फेभरेट के भन्छ यो सिलिङ ट्रे है। सो यो चाहिँ मैले पहिलाको हुन्छ नि यो बेबी फ्लावर प्लान्ट्सहरु किन्दाखेरि त्यतिखेरको यो मैले कलेक्ट गरेको ट्रे हो। सो एकदमै युजफुल हुन्छ तपाईले नफाल्ने यस्तोहरु छ भने यसमै तपाईले एकदमै इजिली रोप्न सक्नुहुन्छ। अर्को मैले तपाईलाई देखाउन गइरहेको छु यस्तो खालको चाहिँ यो चाहिँ प्रोपगेटर ट्रे है। यसलाई चाहिँ मिनी ग्रीन हाउस पनि भन्छ। सो यो खालको तपाईले ट्रे पनि किनेर ल्याउन सक्नुहुन्छ। यो मेरो चाहिँ एकदमै पुरानो भइसकिसकेको छ हेर्नु नि यहाँनिर सबै फाटेर केही छैन बा ए यस्तो खालको छ है। सो तपाईले चाहिँ यस्तो खालको ट्रे पनि किनेर ल्याएर चलाउन सक्नुहुन्छ। आइडियली तपाईले चाहिँ बिउहरु छर्दाखेरि चाहिँ यो खालको प्रोपगेटर ट्रेमा रोप्नु भयो भने चाहिँ इट्स मोर सेफ। तपाईले हुन्छ नि अब स्पेशली अब युकेमा अझै पनि चिसो गएको छैन नि त हैन। सो यसलाई अलिकति चिसोबाट जोगाउनको लागि पनि यो एकदमै युजफुल हुन्छ र प्लस अब अलिकति घाम लाग्दाखेरि चाहिँ अब यो लिड लगाउँदाले चाहिँ यसले चाहिँ हिट ट्र्याप गर्छ जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो सिड्सहरुलाई चाहिँ यहाँ हालिसके पछाडी त्यसलाई हिट मिल्छ र हाम्रो सिड चाहिँ अलिकति मोइस्चर भएर चाहिँ छिटो यसलाई चाहिँ उम्रिनुको लागि एकदमै हेल्पफुल गर्छ है। सो तपाईहरुले चाहिँ इदर यस्तो खालको यो के भन्छ सिडलिङ ट्रे या प्रोपगेटर ट्रे मिनी ग्रीन हाउस तपाईले यो चलाउन सक्नुहुन्छ। आइदर तपाईले यस्तो चलाउन सक्नुहुन्छ। अब यो पनि छैन भनेर जस्तो भए पनि चलेगा अरे है। यो सब यो तपाईहरुसँग जे अवेलेबल छ है। राइट अब चाहिँ हामीले पटिङ मिक्स रेडी गरौँ है त। सुरुमा चाहिँ यो मेरो ब्याक गार्डनको सोइललाई मैले यसरी हाल्दै छु है। भन्नुहुन्छ भने मैले यति धेरै खर्च गरेको छु है। यस्तो माटो यहाँ कति माटो किने कति कम्पोस्टहरु किने हैन। यो मेरो पहिल्यै रिसाइकल गरेको माटोमा यसमा अलरेडी तपाईको हुन्छ नि कम्पोस्टहरु यो फर्टिलाइजरहरु र यो कोकोपिटहरु जति पनि चाहिने छ यो सबै मैले यसमा अलरेडी हालिसकिसकेको छु कि त्यही भएर मैले चाहिँ कहिले पनि खर्च गर्दैन है। यसलाई चाहिँ जहिले सेभ गरेर राखिरहेको हुन्छु र यसलाई चाहिँ मैले रिसाइकल गर्छु एभ्री इयर है। सो अब यति मैले चाहिँ माटो हालेको छु यहाँनिर मेरो ब्याक गार्डनको सोइल। त्यसपछि यहाँनिर लगाउने यो चाहिँ के हो भन्दाखेरि वर्मी कम्पोस्ट है। यो चाहिँ मैले चाहिँ अमेजनबाट किनेको हो। सो यो चाहिँ मैले एक मुठी लगाउँदै छु अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ मेरो कोकोपिट हैन। यो पनि मैले मिक्स गर्न गइरहेको छु। सो यो लाउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति हुन्छ नि हाम्रो पटिङ मिक्सलाई चाहिँ अलिकति मोइस्चर बनाइराखोस् अलिकति ड्राई नहोस् भन्नको कारणको लागि चाहिँ यो लगाएको हो है। सो अनि
यहाँनिर छ मैले चाहिँ के लगाएँ ब्याक गार्डनको सोयल लगाएँ त्यसपछिबाट चाहिँ मैले भर्मी कम्पोस्ट लगाएँ अनि त्यसपछिबाट एक मुठी मैले चाहिँ यो कोकोपिट लगाएँ है र साथमा चाहिँ मैले भर्मिक्युलाइड र प्यारालाइट पनि मिक्स गरेको छु जति पनि मैले यो पटिङ मिक्समा हालेको एक्स्ट्रा फर्टिलाइजरहरू छ यो सबै चाहिँ तपाईँले हाल्नै पर्छ भन्ने जरुरी छैन है यो चाहिँ तपाईँको एज अ अप्सनल यदि तपाईँहरूसँग चाहिँ यो फर्टिलाइजरहरू छैन भने मात्र तपाईँले चाहिँ ब्याक गार्डनको सोयल र अलिकति हाई क्वालिटी अलिकति राम्रो क्वालिटीको कम्पोस्ट र थोरै तपाईँहरूले चाहिँ बालुवा मिक्स गरेर अलिकति फुक्को खालको पटिङ मिक्स बनाएर त्यसरी पनि तपाईहरुले चाहिँ यो सयपत्री फूल र यो पार्वती फूललाई चाहिँ तपाईले चाहिँ मजाले जर्मिनेट गर्न सक्नुहुन्छ है त ल पानी लगाएर चाहिँ यसलाई चाहिँ एकदमै मजाले सुरुमै मिक्स गर्नुपर्ने हुन्छ सो यो चाहिँ मेरो आफ्नो तरिका हो अब तपाईलाई चाहिँ अब जसरी सजिलो लाग्छ तपाईले त्यसरी गर्नु पाए हुन्छ ल अब यसरी सुरुमै तपाईको पानी लाउनुको रिजन चाहिँ के हो भन्दाखेरि यसरी पानी लगाइसके पछाडी चाहिँ यो सबै जति पनि लगाएको यो फर्टिलाइजरहरु छ यो सबै मिक्स हुन्छ र यो सबैमा चाहिँ पानी फुकेर एकदमै मोइस्चर भएर बसेको हुन्छ है र यसरी चाहिँ हामीले पटिङ मिक्सलाई प्री एडभान्समा रेडी गरेर चाहिँ हामीले चाहिँ यसमा बिउ हालिसके पछाडी चाहिँ कस्तो हुन्छ भने बिउमा चाहिँ मजाले हुन्छ नि मोइस्चर पुगेर त्यसलाई चाहिँ जर्मिनेट हुनको लागि एकदमै सजिलो हुन्छ है यहाँनिर चाहिँ यो चाहिँ मेरो यो सयपत्री फूलको लागि चाहिँ यहाँनिर चाहिँ यो ट्रे रेडी गरिराखेको छु है सो यसमा चाहिँ अघि मैले मिक्स गरेको यो पटिङ मिक्सलाई हाल्न गइरहेको छु है अब चाहिँ मैले यो सुरुमा यो सयपत्री फूलको चाहिँ तपाईहरुलाई चाहिँ बिउ देखाउन गइरहेको छु अब यो चाहिँ हो तपाईको म्यारीगोल्ड अफ्रिकन स्पिनिङ व्हील चाहिँ झन्डै हेर्दाखेरि चाहिँ तपाईको चाहिँ गोदाबारी जस्तो देख्छ हैन त है एकदमै राम्रो हुन्छ यो पनि मैले लास्ट इयर पनि छरेको थियो जस मैले फुलाएको थिए र यसको सीड्स चाहिँ तपाईको यो प्याकेज भित्र चाहिँ 100 वटा सीड्स हुन्छ र अब यसको हाइटको कुरा गर्नु पर्दा यो चाहिँ अलिकति छोटो खालको हुन्छ 30 सेन्टिमिटर हाइट हुन्छ र यसको चाहिँ हामीले छर्ने बेला भनेको यतिखेर हो बिट्विन टु फेब्रुअरी टु अप्रिलमा र यसको फ्लावरिङ चाहिँ तपाईको जुन देखि लिएर अक्टोबर सम्म हुन्छ है र अब यसलाई खोलेर हेरौं हेर्नुस् त यसको सीड्स चाहिँ यस्तो हुन्छ है सो मैले चाहिँ आदि आदि रोप्न गइरहेको छु सो यो चाहिँ भयो अलिकति थोरै राखेको छु मैले चिन्नुको लागि है यो चाहिँ मेरो स्पिनिङ व्हील म्यारीगोल्ड्स फ्लावर्स है सयपत्री फूल र अर्को चाहिँ यहाँ मैले अलरेडी रेडी गरिसकेको छु सो यो चाहिँ मेरो पुरानो अफ्रिकन म्यारीगोल्ड है यो चाहिँ यसको प्याकेजिङ चाहिँ यहाँनिर छ है सो मैले चाहिँ दुईटा भेराइटीको चाहिँ यो सयपत्री फूलको बिउ छर्न गइरहेको छु सो यो अफ्रिकन म्यारीगोल्ड चाहिँ तपाईको चाहिँ फेरि अलिकति लामो हुन्छ झन्डै तपाईको 75 सेन्टिमिटर छ नियरली अबाउट 29-30 इन्च मेबी है अलिकति टल भेराइटीको हो यो चाहिँ वेयरएज अर्को यो जुन यो स्पिनिङ व्हील छ यो चाहिँ अलिकति सर्ट भेराइटीको तर दुईटै फुल्दाखेरि चाहिँ फेरि एकदमै राम्रो एकदमै अमेजिङ देख्छ है सो यहाँनिर रेडी भयो सो यो चाहिँ मेरो टल भेराइटीको सयपत्री र यो चाहिँ मेरो सर्ट भेराइटीको सयपत्री फूल है त एकैचोटी तपाईहरुले ठुलो गमलामा अथवा ठुलो भाडामा तपाईले धेरै बिउलाई एकैचोटी छरेर तपाईले थुप्रै प्लान्ट एउटै पटमा पनि तपाईले रेडी गर्न सक्नुहुन्छ हैन त्यसरी गर्दा पनि हुन्छ तर मैले नर्मली चाहिँ यसरी यो सिडलिङ ट्रेमा इन्डिभिजुअली रोप्यो भने चाहिँ तपाईको हुन्छ नि प्लान्टलाई कुनै असर नपरिकन तपाईले एउटै प्लान्ट मजाले स्पेस दिएर हैन एकदमै राम्रो हेल्दी प्लान्टहरु चाहिँ ग्रो गर्न सक्नुहुन्छ र एट द सेम टाइम तपाईले पछि यो प्लान्ट हुर्किसके पछाडी चाहिँ तपाईले अर्को गमलामा सार्दाखेरि चाहिँ हुन्छ नि विदाउट एनी प्रब्लम हुन्छ नि त्यसलाई चाहिँ सर्लक्कै निकालेर अर्को पटमा तपाईले ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ हैन व्हिच इज तपाईले चाहिँ अब एकैचोटी त्यो हुन्छ नि धेरै बिउ चाहिँ तपाईले झुरुप्पै त्यहाँनिर छरेर एकैचोटी निकाल्दाखेरि चाहिँ पछि त्यो उम्रिसके पछाडी त्यसलाई केलाउँदाखेरि त्यसको चाहिँ तपाईले चाहिँ हैन अब एकदमै त्यो त सेन्सिटिभ हुन्छ हैन बेबी प्लान्ट हुन्छ त्यसलाई चाहिँ तपाईले छुट्याउने क्रममा तपाईले भास्न सक्नुहुन्छ त्यसको जरालाई तपाईले टुक्राउन सक्नुहुन्छ हैन सो त्यो सबै प्रब्लम नहोस् भन्नको लागि चाहिँ मैले चाहिँ यसरी ट्रेमा इन्डिभिजुअली मैले चाहिँ यो के भन्छ यो बिउहरु चाहिँ मैले छरेको हैन मैले जहिले पनि यसरी नै गर्ने गरेको छु र यसरी गरिसके पछाडी चाहिँ तपाईले चाहिँ पछि मजाले एकदमै स्पेसियस भएको कारणले गर्दाखेरि चाहिँ राम्रो हेल्दी प्लान्टहरु चाहिँ ग्रो हुन्छ र यसलाई चाहिँ रिपोर्ट गर्दा पनि एकदमै सजिलो हुन्छ है सो अब यहाँ तपाईले देख्नु भएको छ यो सरी यो चाहिँ मेरो चपस्टिक है यो चाहिँ मैले यहाँ यसरी होल बनाउनको लागि चाहिँ यो चाहिँ प्रयोग गरेको हो अब चपस्टिकको सट्टामा तपाईले कुनै हुन्छ नि लट्ठे सिंका जे भए पनि ल्याएर तपाईले यसरी यहाँ बीचमा यसरी होल गर्न सक्नुहुन्छ है सो अब यति गरिसके पछाडी चाहिँ मैले चाहिँ के प्लान गरेको छु भने चाहिँ यो आदि चाहिँ मेरो यो नर्मल अफ्रिकन म्यारीगोल्ड हुन्छ र आदि चाहिँ मेरो चाहिँ यो गोदावरी वाला म्यारीगोल्ड हुन्छ है सो यसमा चाहिँ मैले सुरुमा चाहिँ यो नर्मल अफ्रिकन म्यारीगोल्ड व्हिच इज हाम्रो सयपत्री फूललाई चाहिँ हाल्दै छु सो यसमा चाहिँ मैले दुईवटा यो छ नि यो पालमा चाहिँ मैले दुईवटा चाहिँ यो बिउहरुलाई हाल्दै छु है सो यसलाई चाहिँ यसरी लगाइदिने तपाईहरुसँग छ भने ट्युजर छ भने तपाईले ट्युजरको सहायताले पनि गर्न सक्नुहुन्छ है तपाईलाई जे कम्फर्टेबल लाग्छ तपाईले त्यसैले गर्नुभए हुन्छ अन्तमा चाहिँ यो कोकोपिटले माथि एकदमै हल्का लेयर मैले चाहिँ यसरी छोपिदिदै छु है
यसलाई चाहिँ एकदमै धेरै प्रेस गर्नु हुँदैन फेरि एकदमै धेरै प्रेस भयो भने चाहिँ तपाईको यो जुन बिरुवा जर्मिनेट भएर माथि फेरि यो माटोलाई चिरेर माथि निस्किनु सक्दैन नि त त्यही भएर अलिकति यसलाई चाहिँ खकुलो बनाएर यसरी हल्का तरिकाले मात्र डाब गर्ने र कोकोपिटलाई अलिकति मोइस्चर बनाउनुको लागि चाहिँ यसमा चाहिँ मैले यसरी स्प्रे गरिदिँदै छु ल अब यति गरिसके पछाडी चाहिँ यसलाई चाहिँ माथिबाट हाम्रो यो लिडले छोपिदिने है अब यति गरिसके पछाडी चाहिँ यो चाहिँ तपाईको विदिन 2 to 3 वीक्स सम्म चाहिँ मजाले जर्मिनेट हुन्छ र वान्स जर्मिनेट भएर जब यसको प्लान्ट चाहिँ तपाईको चाहिँ हुन्छ नि सानो तपाईको 1 to 2 इंच सम्म हुन्छ नि त्यसपछिबाट चाहिँ फेरि यो लिड चाहिँ हामीले चाहिँ निकाल्दिनु पर्ने हुन्छ है नत्र भए चाहिँ फेरि यो एकदमै टु मच मोइस्चरले गर्दा फेरि त्यो प्लान्ट कुहेर चाहिँ मर्ने अवस्था हुन्छ है सो अहिलेको लागि चाहिँ यसलाई मजाले छोपिदिने र यसलाई चाहिँ हामीले अलिकति हुन्छ नि फुल सनलाइट भएको ठाउँमा चाहिँ राखिदिने है त ल अब यो सयपत्रीको चाहिँ बिरुवा सरी सयपत्रीको बिउलाई चाहिँ मैले यहाँनिर चाहिँ यो प्रोपोगेटरमा चाहिँ मैले हालिसकिसके अब चाहिँ हाम्रो जिनियाको पालो है त तपाईको जिनिया यो चाहिँ डबल एकदमै लङ लास्टिङ ब्लुम्स अनि तपाईको चाहिँ स्पेशली बोर्डर र कटिङको लागि एकदमै राम्रो हुन्छ है सो यसको पनि तपाईको चाहिँ बिउ छर्ने सिजन भनेको बिट्विन मार्च टु मे अनि फ्लावरिङ सिजन चाहिँ तपाईको जुलाई टु अक्टोबर है र यसको हाइटको कुरा गर्नुहुन्छ भने यो चाहिँ अलिकति सर्ट हाइटमा फुल्ने हो तपाईको 50 सेन्टिमिटर हुन्छ हाफ हार्डी एन्युल्स र यसको चाहिँ कतिवटा हुन्छ भने झन्डै तपाईको चाहिँ 150 वटा सिड्स हुन्छ तर मैले अलरेडी पहिला चलाइसकिसकेको कारणले गर्दाखेरि चाहिँ अब छैन यति मात्र छ है पर्पल प्रिन्स है एकदमै राम्रो छ सो यो दुईटा चाहिँ अलिकति टल भेराइटीको है जुन तपाईले यो ऑरेन्ज किङ र यो पर्पल प्रिन्स देख्नु भएको छ नि यो चाहिँ तपाईको 75 सेन्टिमिटर अगेन तपाईको बिट्विन 29 to 30 सेन्टिमिटर हाइट हुन्छ सरी 29 to 30 इंचको हाइट हुन्छ र यसको चाहिँ सोइङ टाइम अगेन सेम तपाईको बिट्विन मार्च टु मे र फ्लावरिङ चाहिँ तपाईको जुलाई टु अक्टोबर है सो अब यसमा चाहिँ सिड्स कतिवटा हुन्छ भन्नुहुन्छ भने चाहिँ यो दुईटामै तपाईको चाहिँ 100 वटा सिड्स हुन्छ यसमा है त सो अब चाहिँ मैले यो पर्पल जिनियाको पनि सिड्स निकाल्दै छु मैले चाहिँ अब यो सबै मिक्स गरेर रोप्न आँटेको छु नि त त्यही भएर एकदमै थोरै थोरै यहाँनिर चाहिँ रेडी गर्दै छु यो चाहिँ भयो मेरो पर्पल अनि त्यसपछिबाट यो चाहिँ भयो मेरो ऑरेन्ज किङ है सो यसमा पनि तपाईको चाहिँ आधी चाहिँ मैले यो स्प्रिट मिक्स जिनिया लगाउँदै छु अनि त्यसमा हाफ अफमा चाहिँ तपाईको आधी ऑरेन्ज र आधी मैले चाहिँ पर्पल जिनिया लगाउने छु अब चाहिँ मैले यो पर्पल जिनियाको बिउ लगाउन गइरहेको छु सो यसमा पनि त्यतिवटा तिनवटा गरेर लगाउँदै छु अनि अब यो लास्टको रोमा चाहिँ फेरि मैले यो ऑरेन्ज किङ जिनिया लगाउँदै छु अब यसलाई पनि यसरी माथिबाट यो कोकोपिटले हल्का छोपिदिने ल अनि यति गरिसके पछाडी फेरि पनि यो कोकोपिटलाई चाहिँ अलिकति मोइस्चर बनाउनको लागि मैले हल्का यहाँनिर चाहिँ यसरी स्प्रे गर्दै छु हजुर फाइनली मैले चाहिँ यो सयपत्री फुलको बिउ र साथमा चाहिँ यो जिनिया यानी कि पार्वती फुलको चाहिँ बिउ छरिसकिसकेको छु हैन सो होपफुली विदिन 2 to 3 वीक्समा चाहिँ यो राम्रोसँग जर्मिनेट हुनेछ र अपकमिङ डेजमा चाहिँ अब यसको के कस्तो ग्रोथ भइरहेछ तपाईलाई डेफिनेटली मैले चाहिँ मेरो ब्लग मार्फत तपाईलाई जानकारी दिने छु है सो हजुर अब सयपत्री फुल र यो जिनिया फुल त मेरो लागि एकदमै स्पेशल हो किन भन्दाखेरि म यही सयपत्री फुल र यो जिनिया यानी कि पार्वती फुल सँगसँगै हुर्केको मान्छे हैन अब म त परे धरानको मेरो माइती घर धरान हो र धरानमा चाहिँ हामी सबैको घरमा हुन्छ नि यो जिनिया फ्लावर यानी कि पार्वती फुल एकदमै रोप्नु हुन्थ्यो क्या अनि त्यही भएर होला अब त्यो अलिकति हुन्छ नि आफ्नो चाइल्डहुडको मेमोरी भएको कारणले गर्दाखेरि पनि होला हुन त मान्छेहरूलाई मन परे पनि मन नपरे पनि मलाई चाहिँ एकदमै मन पर्छ है यो जिनिया फुल र साथमा अब यो सयपत्री फुल हैन अब सयपत्री फुल चाहिँ तपाईको यतिखेर भन्नु पर्दाखेरि यो चाहिँ तपाईको फर्स्ट लट है यो चाहिँ दशैं तिहारको लागि भनेर रोपेको हैन यो चाहिँ दशैं तिहारको लागि चाहिँ पछि हामीले मेबी सायद मे जुन टाइममा रोप्यौं भने त्यतिखेरको चाहिँ तपाईको दशैं तिहारसम्म भ्याउँछ तर यो चाहिँ मात्र तपाईको अब जुन जुलाई अगस्तसम्म होला कि है अझ त्यो भन्दा फर्दर रह्यो भने त झन् राम्रो झन् बेस्ट हुन्छ है बट एनीवे होपफुली आजको मेरो यो भ्लग तपाईलाई पक्कै पनि मन पर्यो होला तपाईलाई चाहिँ मैले मेरो आफ्नो वेमा मैले चाहिँ कसरी यो सिड्सहरु चाहिँ आज मैले छरे तपाईलाई यो ब्लग मार्फत देखाए है सो हजुर मेरो भिडियोहरु हेर्दै गर्नु होला भन्न चाहन्छु है सो यदि तपाईलाई चाहिँ मेरो भिडियो मन पर्छ भने तपाईले मेरो च्यानलमा गएर मेरो च्यानललाई चाहिँ लाइक गर्न सक्नुहुन्छ शेयर गर्न सक्नुहुन्छ सब्स्क्राइब गर्न सक्नुहुन्छ र एट द सेम टाइम तपाईले एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ भन्दै आजको लागि म बिदा हुन चाहन्छु सो यस हैव अ नाइस टाइम विथ योर फ्रेन्ड्स एन्ड फ्यामिली एन्ड I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.